मित्रहरू नमस्कार। सम्पूर्ण राशिफल, राशिको जन्मफल, राशिबाट के हुन्छ, राशिले के गर्छ र जीवनमा राशिबाट कसरी प्रभाव परिरहेको हुन्छ भन्ने विषयमा मैले अगाडिका भिडियोमा हरेक राशिहरूको विषयमा मैले यहाँहरूलाई जन्मदेखि मृत्यु पर्यन्त सम्पूर्ण व्यापार व्यवसाय र अन्य पढाइका विषयहरूमा पनि मैले यहाँहरूलाई जानकारी दिँदै आइरहेको छु र आज कुम्भ राशिको विषयमा मैले यहाँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुभयो, पुरा सुन्नुभयो यो भने यहाँहरूलाई पक्कै पनि लाभ मिल्नेछ र कुनै पनि काम गर्नभन्दा अगाडि राशिफलले भनेको जुन विषय छ, राशिफलले भनेको जुन भविष्य छ, यसलाई यहाँहरूले फलो गर्नुभयो अथवा कुनै विपत्ति आउँदैछ भने यहाँहरू सजग रहनुभयो भने पक्कै पनि यसले यहाँहरूलाई अत्यन्तै फाइदा पुग्नेछ र कुम्भ राशिको विषयमा आज मैले यहाँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु र कुम्भ राशिको बनोट गुगेगो सासी सुसेसो दा जस्ता अक्षरहरूको सम्मिलितबाट बनेको हुन्छ। यस अक्षरहरू सम्मिलित भएर बनेको हुन्छ र यसको राशि स्वामी भनेको शनि हो र शुभ रत्नमा नीलम हीरा पन्ना हुन् भने शुभ बारमा शनिबार बुधबार शुक्रबार हुन् र घात बार यहाँहरूको बिहीबार हो। यसको दिशा पश्चिम हो, राशिको स्वभाव स्थिर हो, यसको बड शूद्र हो। कुम्भ राशि हुनेलाई कर्कट राशि शत्रु हुन्छ। यस राशिको मानिस गोरो बड भएको, लामो जीव भएको, कुशाग्र बुद्धि र आकर्षण व्यक्तित्व भएको हुन्छ। मिलनसार सबैको प्रिय राशि, परोपकारी, मिष्टान्न भोजन गर्न मन पराउने प्रिय वक्ता, केही अल्छी पनि हुन सक्छन् र प्रसन्न चित्त भएको, विलक्षण वृद्धि भएको, प्रतिभा पनि विलक्षण भएको हुनेछ। साथीहरूको प्रिय हुनेछ, यात्रा गर्न मन पराउने हुनेछन्, शत्रु विजय हुनेछन्, पर स्त्री गामी, सुगन्ध प्रिय, सभा गोष्ठी गर्न मन पराउने, आर्थिक दृष्टिले केही गरिब पनि हुने गर्दछन्। यिनीहरूसँग प्रशस्त धन हुने छैन र खर्चालु पनि हुनेछन्। उदार, प्रभावशाली, सूक्ष्म दृष्टा, क्रान्तिकारी विचार भएका, प्रगतिशील, ज्योतिषमा रुचि राख्ने भएको, तेजस्वी, सर्वप्रिय, चञ्चल स्वभाव भएका हुन्छन्। यो राशिका व्यक्तिहरू स्वार्थी, दुष्ट, स्वेच्छाचारी, मानसिक दुर्बलता युक्त, मन्द गति भएको, उद्योगहीन, अविश्वासी, घमण्डी, झगडालु, धेरैको विरोध गर्नेवाला, साँचो झुटो ख्याल नगर्नेवाला, दोस्रो व्यक्तिले गरेको प्रगतिमा डाहा गर्नेवालालाई यिनीहरूले देख्न रुचाउने छैनन्। आफूहरू पनि केही केही रुखो बोल्न सक्छन्, असन्तुष्ट पनि हुन सक्छन्। यहाँहरूको स्त्रीको विषयमा लोलुप हुने गर्दछन्। सधैँ आफ्नो स्वार्थ सिद्ध गर्न पनि यी राशिका व्यक्तिले खोज्छन्। अर्को व्यक्तिको गल्तीलाई यिनीहरूले सहन सक्दैनन्। यस राशिका व्यक्तिको ठुला ठुला दाँत भएको हुन्छ, शरीरमा बढिरहनु भएको हुन्छ, कपाल रुखो भएको, पेसामा फलाम जन्ने वस्तुहरूबाट अत्यन्तै फाइदा हुने गर्दछ र पुरुष राशि भएकाले पुरुष वर्गको सम्पर्कमा बढी लाभदायी हुने गर्दछ। यस राशिका मानिसहरू स्वभावमा तुरुन्तै रिसाउने यस राशिको विशेषता हो। मुखमा केही दाग, तिल कोठी हुन सक्छ। कालो वस्त्र, फलाम, तेल, तिल, नुन, मास र मदिराहरू यसलाई मनपर्ने वस्तु हुन्। जातिमा तल्लो जातिको सङ्गत गर्न मन पर्दछ। कालो भैँसी र पाडापाडी राम्रो हुन्छ। स्त्रीसँग राम्रो व्यवहार नगर्ने पनि यिनीहरू हुन्छन् र पढाइमा अङ्ग्रेजी विषयबाट उत्कृष्ट अङ्क प्राप्त गर्नेछन्। सम्पूर्ण तरल, ठोस, चट्टान, पहाड, छाता, जुत्ता, हाते झोला उत्तम फलदायक हुन्छन्। रेल, ट्रक, ट्र्याक्टर, डोजर, डम्पर देख्दा नराम्रा यी गरुङ्गा सवारी साधनबाट पनि यिनीहरूलाई चाहिँ फलदायी हुने गर्दछ। यस्ता व्यक्तिले डढेको स्वाद, तितो काँचो, तितो टर्रो
अनावश्यक ज्यादा पिरो वस्तुहरू पनि मन पराउने गर्दछन्। कुम्भ राशिको नातामा ससुरालसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ। तेल उत्पादन गर्ने देशहरूतर्फ जाँदाखेरि जस्तै साउदी, कतार, मलेसिया, यता जाँदा यहाँहरूलाई अत्यन्तै फाइदा हुने गर्दछ, राम्रै हुने गर्दछ। र चैत महिना यस राशिका व्यक्तिलाई अशुभ हुन्छ। यस राशिका व्यक्तिलाई उमेरको 5, 15, 25, 35, 45 यी वर्ष महिनाहरू अशुभदायक हुन्छन् र उमेरको 1 वर्षमा पीडा, 5 वर्षमा अग्नि भए, 12 वर्षमा सर्प तथा जल भए, 28 वर्षमा चोरद्वारा धनहानि हुने देखिन्छ। यस्तै तिथिको हिसाबमा तृतीय, अष्टमी र त्रयोदशी तिथि अशुभदायक हुन्छन्। शनिबार शुभदायक हुन्छ। वृष, मिथुन, कन्या, तुला र मकर राशिसँग मित्रता कायम हुने हुन्छ भने मेष, कर्कट, सिंह र वृश्चिक राशिसँग शत्रुता हुने गर्दछ।